पारिवारिक वर्णन 2081 एक महिना सेती खोला है मास लाग्यो त यो बजार हो यो है हामी सेती भनेको फुलमा तर्दैछौँ पर्वतको सेती पनि गरेर अनि हामी यो मासु गाउँ फेरि अगाडि बढ्छ हामीले भनेको छौँ यहाँ गएर हल्कासँग जाने अब मासु जाने हो अब यसो यो सेती पनि बजार यो फलामी पुल तर यसो ओह्रालो एकदम गाई बाटो एकदम खतरा छ यहाँ है फल्छ नि छ यहाँ है पुल छ है हाम्रो गाउँमा घर छ है मान्छेलाई हेलो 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 कम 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 यस्तो बाटो छ है फलमी सत्र हजार पैसा हामी यता फोटो खिचेर अब फर्किने हो है फर्किँदै अब हामी त दसजना फर्कियो मास लगेर फर्कियो कालीगण्डी ड्याममा आइयो आज र यहाँ ड्याम बिन्दु बाबुलाई चाहिँ हातमा सुना हातमा हातमा हामी कालीगण्डकी ड्याम जान्छौँ अहिले यसो अवलोकन गरेर यसो घुमेर त्यही फोटोहरू कार्यक्रम छ हल्का यसो हो हल्का यसो ड्याम यहाँ त्यत्रो खोला डुबेछ हामी यतातिर छौँ पुरै
छोटो ग्रुप छोटो किन ए म्याडम छोटियो यता मन खिच्छु क्या खाली गर्दै झर्नु विद्युत बनाउँदै गर्दा अठारजना पानी प्यालेस अरविन्द भिडियोग्राफर फोटोग्राफर हाम्रो अर्जुन प्रसाद महाराज गिरीज्यूले यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। हामी धर्ममा आएका छौँ। हामी स्याङ्जाको यो मिर्मी मुनि मिर्मी भन्दा माथि छ फुलबारी हामी आइपुगेका छौँ होटलमा। बी इन्जोय ओके थ्याङ्क यू यता मेरा मर झर्दै हुन्छ है खानालाई ए म पनि छु यहाँ साथमा ल ठ्याक्कै हाम्रो यहाँ ए अहिले उहाँ सबैले भन्नु नि त त्यही के हो हाम्रो न्यू कालीगण्डकी पार्टी प्यालेस एन्ड लज कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 गाउँपालिका 7 मिर्मी स्याङ्जाक स्याङ्जाक गण्डकी प्रदेश यहाँ सूर्य वर्तमान र विभिन्न लोकसभा सम्मेलनमा सेमिराम गोष्ठी सम्मेलन पार्टीमा भिडियो खिचिन्छ ल ठिक छ यहाँ अब हामी हामी खाना खाने हामी यही हजुर ल एन्टी वेलकम यो रेस्टुरेन्टमा भात खाना पाइनु भयो है ल यहाँ सुरु बिहा हुन्छ पुरै कार्यक्रमहरू देखेन यहाँदेखि यस्तो भनि न यहाँ माथिबाट पुरै काली हिँडी छ मुनि पुरै यस्तो छ कि माथिबाट काली हिँडी छ कि हामी पानी मुनिपट्टि गएको पुरै यो पुरै आइसक्यो म त 3-4 महिना अहिले पत्ता दिन्न कि कस्तो छ भने ए ल ल हामी यसमा हामी खाना खाना है ल हाम्रो विजय सरहरू सम्पूर्ण है भ्रमणको यात्रा रमणीय यता यसै हो हल्का यिनी टक सम्पूर्ण साथीहरू भ्रमण परिवारिक भ्रमणको लागि आज नारायण सर सर ठिक छ नि मेरो सँगै भाइ खाना पनि हो र है सर खाना भ्रमण प्रदर्शनसँग साथीहरूले आयो भ्रमणको अवसरमा यहाँ हाम्रो साना ठाउँ थाहा भएन खाना खाने हुन्छ अब क्यामेराम्यान त जतिले खाएपछि खाने होला नि अब टक्क सबैको आउने गरी होइन ख्याल गर हाम्रो नारायण सरका एकदम फ्यामिली
खाना खाँदै खाना म खाना खाएँ बानी परिचनासँग खिचेर खाने त्यही भएर खाने खाने ल हाम्रो गुरुजी हाम्रो केत्रा उता जाने सामानहरू ल्याउने त्यस्तो बाटा जोगाएर ल्याउनु भयो धन्यवाद सामानलाई खान पर्ने खानुहोस् सुरसत इतिहास के सौ जान हजार बारेमा मिठो आजको आनन्द कृष्णबाट सुरु भएको चाहिँ हाम्रो यात्रा सिद्धिबेनी मिर्मी हुँदै अहिले हामी चाहिँ अर्बेनीमा अर्बेनी होटलमा आएर चाहिँ खाना खाने कार्यक्रम चाहिँ चलिरहेको छ अब जाने कहाँ हो अबको हाम्रो यात्रा भनेको चाहिँ रानी महलको सुरु हुन्छ रानी महलमा पाल्पा होइन सर समय दिनुभयो धन्यवाद सर हाम्रो मेरोमा केही भन्न पनि छ कि आजको आनन्द ल म पनि यसो यसो खानु पऱ्यो पेट पाल्नु पऱ्यो है हस् बाई बाईमा है रुद्रबेणी रुद्रबेणी होइन यो सत्यवती गाउँपालिका सत्यवती गाउँपालिका हार्दिक स्वागत गर्दछ ल हामी अहिले सत्यवती गाउँपालिका अहिले राम मान्छे छ गुल्मीको गुल्मी पर्व होइन गुल्मी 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 सत्यवती गाउँ ल बडीगार्ड डोर स्टोर रोरो दुई रुद्रबेणी बजार गुल्मी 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 आइयो ल गुल्मी आइयो र आइयो है गुल्मी गुल्मीको रुद्रबेणी सत्यवती टायर स्टेसनहरू कहाँ आयो हामी सत्यवती गाउँपालिका यता छ श्रीराम मन्दिर रुद्रबेणी आश्रम 200 किलोमिटर पर्व छ आश्रम यता हाम्रो गुल्मीको चाहिँ नि यो सत्यवती गाउँपालिका होइन रुद्रबेणी ल है ओके बाई के तिमीहरू अब अर्को भिडियोमा है गाइस गुल्मीको रिडी बजारको तिन मुखे पुल हामी तरेछौँ यो तिन मुखे पुल हामी पुरा जानेछौँ त्यसपछि हजुरहरूलाई हामी हल्का गराउँछौँ यो बिचको भाग त्यहाँ जानु पर्यो है अब यो गुल्मीको गाइस तिन मुखे पुलको हामी यात्रा गरौँ है बसला सल्लाह सुझाव तिमीलाई हस् बाई यही हामी त झ्याम झ्याम ला गुल्मीको यस्तो रमन ठाउँ चाहिँ पुरै गीत गाउँ चाहिँ फुल आहा स्वर्ग होइन महास्वर्ग महास्वर्ग त भन्ने यहीँ रहेछ महास्वर्ग अनि पाउनु एकचोटि हामीलाई हो कि होइन खिचेको हजुरलाई नि हो नि हजुरलाई नि हो नि एकचोटि यहाँ अवश्य जो पनि आउनु होला आउनु होला नमस्कार नमस्कार अर्जुनजी आज यात्राको रमाइलो भनिदिनुहोस् ए ल हस् धन्यवाद अर्जुनजी आज पर्वत फोटोग्राफर सङ्घको पारिवारिक अवलोकन भ्रमणको सिलसिलामा बिहान हामी कसम पर्वत पुष्पादेखि सेतीबेणी हुँदै मिर्मी आइपुग्यौँ र मिर्मीबाट अहिले हामी यहाँ गुल्मीको तिनमुखे पुल यानि यो तिनमुखे पुलको यस्तो रहेछ कि गुल्मी स्याङ्जा र पाल्पा जोडी यो तिनवटा मुख भएको पुल यो पहलदेखि ढल र तिनमुखे पुल हजुर त्यहाँ जान पाइन्छ अहिले हामी त्यस हाम्रो हामी हाम्रो गन्तव्य अब यहाँ आइपुगेका छौँ र यसपछि हामी फर्केर तान्छेन हुँदै
अलिक छिम्छौँ पोखरा निस्केर उसमा भोलि जाने कमानमा अहिले हामी यो यो टाढामा जान्छौँ हामी चियामा जान्छौँ हस् धन्यवाद सर थ्याङ्क यू समय दिएकोमा हो धन्यवाद है धन्यवाद त्यो दामी त ठाउँ त यहाँ तिन मुखे फुल चप्पै त बिगा त्यहाँ कसलाई के थाहा यो जुनीमा कुन्दिन हो मर्ने आज मौका जुरो भरे तिन मुखे त्रिपुरेश्वर महादेव दर्शन शुद्धि पिउने पुरानो घर यहाँको गुल्मीको लगाउनुहोस् गुल्मी आइयो ठोक्रेली रिडीको स्पेसल ठोक्रेली गुड ठुलो पानी खाउँ ल रिडी बजाएर ल गुल्मीको रेडी त्यो चाकु यो चाकु हो त ल चाकु चाहन्छ ल चाकु चाहौँ चाकु खाने हो सर खाइदिउँ ल सर ल सबैको खाइदिने मैले ल ल एउटै यो फरकै पर्दैन हामीले त्यस्तो गर्दैनौँ हामीलाई एकदम प्योरै मैले सरलाई अहिले त्यहाँ भरेर दिएको थिएँ